नमस्कार, यो हो गैलेक्सी प्रदेश न्यूज। शुरुआत में हेडलाइंस। नयाँ वर्ष 2080 सुरु, घुमफिर स्थल र धार्मिक स्थल भरिभराउ। सुदूरपश्चिममा विशु पर्वको रौनक। सुक्खा मौसमको सुरुवातसँगै पूर्वी जिल्लाको पहाडी क्षेत्रमा दैनिक जसो आगलागी। नियन्त्रणमा तालुकदार निकायको व्यवस्था, बजेट अभाव देखाउँदै योजना कार्यान्वयनमा हालचाल। सडक व्यवस्थापन र सरसफाइमा ध्यान पुर्याउन थालेसँगै औद्योगिक नगरी वीरगञ्जको स्वरूप फेरियो। महानगरको कामको चौतर्फी प्रशंसा। र प्रथम खुला इलाम माई पोखरी म्याराथनमा पुरुषतर्फको उपाधि सेनाका होमलाल श्रेष्ठलाई, महिलातर्फ राजपुरा पछाई च्याम्पियन। अब प्रदेश न्यूज विस्तारमा। नयाँ वर्ष 2080 आज सुरु भएको छ। वर्षभरि नै शान्ति, समृद्धि र इच्छाको पूरा होस् भनेर नयाँ वर्षको पहिलो दिन उमङ्गपूर्वक मनाउने गरिएको छ। नयाँ वर्षको उमङ्गमा घुमफिर स्थल र धार्मिक स्थल भरिभराउ भएका छन्। स्वयम्भू पशुपतिनाथ, देवघाट धाम लगायतका स्थलमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। काठमाडौँको बागद्वार र सपन तीर्थमा स्नान गर्नेको घुइँचो छ। नयाँ वर्षको पहिलो दिन सपन तीर्थको कुण्डमा पुगी स्नान गरेमा घाउ खटिरा नआउने जनविश्वास रहेको छ। सौराहा, बन्दीपुर, पोखरा, लुम्बिनी लगायतका स्थल आन्तरिक पर्यटकले भरिएका छन्। नयाँ वर्षको पहिलो दिन राम्रो सुरुवात भए वर्षभरि सफलता मिल्ने जनविश्वास रहेको छ। त्यसैले आफन्तजन र साथीभाइ आपसमा जम्मा भएर मिठो खाने चलन रहेको छ। सरकारले आज सार्वजनिक बिदा दिएको छ। सुदूरपश्चिमको महत्त्वपूर्ण विशु पर्व आज मनाइएको छ। हरेक नयाँ वर्षका दिन सुदूरपश्चिममा धुमधामका साथ विशु पर्व मनाउने गरिन्छ। विशु मनाउन रोजगारीका लागि देश बाहिर र कामका लागि स्वदेशका विभिन्न ठाउँमा रहेकाहरू घर फर्किन्छन्। विशु पर्व विशेष गरी देवर भाउजू, नन्द भाउजू र साली भिनाजुले एक आपसमा सिस्नो पानी छ्यापेर मनाउने गरिन्छ। देवर वा नन्द नहुने भाउजू, भाउजू नहुने देवर, भिनाजु नहुने साली र साली नहुने भिनाजुले आफैलाई शरीरमा सिस्नो लगाउने चलन रहेको छ। विशुका दिन सिस्नो लगाउँदा वर्षभरि रोग नलाग्ने भएका रोग पनि निर्मूल हुने विश्वास रहेको छ। सुदूरपश्चिमेलीको महत्त्वपूर्ण विशु आउनु पूर्व नै घर रातो माटो र कमेरोले लिपोत गर्ने गरिन्छ। नयाँ वर्ष आउनुभन्दा अघि नै घर लिपोत गरेमा वर्षभरि सुख, शान्ति र समृद्धि आउने विश्वास रहेको छ। वैशाख सुरु भएसँगै रोगव्याधि, महामारी र अनिकालको समय सुरु हुने भएकोले त्यसका लागि सिस्नो लगाउँदै परिवारका सबै सदस्यसँगै बसेर लौन, सेल, माडा, पुरी, बटुक, मासको परिकार, डुक्का लगायतका परिकार खाने गरिन्छ। साथै यो पर्वलाई विष फाल्ने पर्वको रूपमा पनि लिइन्छ। आयुर्वेदिक उपचारमा पनि सिस्नोको प्रयोगलाई विशेष महत्त्वका साथ लिने गरिन्छ। नयाँ वर्षको पहिलो दिन अर्थात् वैशाख 1 गते मात्रै फुल्ने सुनाखरी फूलको अवलोकन गर्न आज बिहानैदेखि सिराहाको लाहानस्थित सलहेस फुलबारी पर्यटकीय क्षेत्रमा सर्वसाधारणको घुइँचो लागेको छ। करिब 10 बिघा क्षेत्रफलमा फैलिएको फुलबारीका 2 रुखको मध्यभागमा वैशाख 1 गते एक जोडी फूल देखिने गरेको छ। सुनाखरीको सुगन्धले वातावरण नै मगमगाउने र मेला समेत लाग्ने हुँदा मानिसको भिड लाग्ने गरेको छ। राजा सलहेस र उनकी प्रेमिका मालिनीको प्रतीकको रूपमा यी फूल हेर्न नेपालका सिराहा, सप्तरी, उदयपुर, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही लगायतका जिल्ला र भारतका विभिन्न स्थानबाट सर्वसाधारण पुग्ने गर्दछन्। साँझपख यो फूल आफै ओइलाएर जान्छ। 13औं शताब्दीका लोकनायक सलहेसको पूजा अर्चना गर्नाले मनोकांक्षा पूरा हुने, सन्तान प्राप्ति हुने तथा चर्मरोग, कुष्ठरोग लगायतका रोग व्याधि हरण हुने जनविश्वास रहेको छ। सुक्खा मौसमको सुरुवातसँगै पूर्वी पहाडमा हरेक दिन जसो आगलागीका घटना भइरहन्छन्। हरेक वर्ष दोहोरिरहने यस्ता समस्या समाधानमा भने कसैको ध्यान गएको पाएन। कम महत्त्वका आयोजनामा खर्च गर्न तयार स्थानीय तह आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि गम्भीर नबन्नु दुःखद छ। पाँचथरको हिलियाङ 4का सुमन विक्कको गोठमा साताको सुरुवातमा एक्कासी आगो लाग्यो। गोठमा रहेका केही वस्तु मरे, केही मरणासन्न अवस्थामा पुगे। फागुन 27 गते हिलियाङ 1मा दिपेन्द्र दवाडीको घर जल्यो। बाङबारी क्षेत्रबाट आएको आगोले भेटेर 10 लाख भन्दा बढीको क्षति भयो।
चैत्र 20 गते सुभाङको चिउरी पानी सामुदायिक वनको आगोले खानेपानीका पाइपमा मात्रै क्षति पुर्याएन, वन्य जन्तुको समेत भागाभाग बनायो। भारपा सल्लेरीमा 4 दिनपछि अहिले धुवाँ देखिन छाडेको छ। कुम्मायक एक खाल्डेको भदौरी जंगलमा 7 दिनमा पनि आगो पूर्ण नियन्त्रणमा ल्याउन सकिएको छैन। पछिल्लो समय जिल्लामा भइरहेका आगलागीका प्रतिनिधि घटना हुने, यी कुनै घटनामा के कारण थियो भन्ने खोजी भएकै छैन। यस वर्ष मात्रै होइन, हरेक वर्ष मुख्य गरेर वन क्षेत्रमा हुने आगलागीको कारण खोजी गरिँदैन। त्यसमा कुनै तहका सरकारले पनि चासो देखाउँदैनन्। अहिले स्थानीय सरकार चाहिँ यो विषयमा चाहिँ अत्यन्त मौन भएको अवस्था चाहिँ देखिन्छ। यो विषयमा खासै चासो देखिँदैन। घटना घटिसकेपछि एउटा चाहिँ सीमित एउटा अध्ययन गर्ने, अनुसन्धान गर्ने र एउटा कागजी अनुसन्धानमै सीमित रहेको अवस्था छ। योबाट चाहिँ स्थानीय सरकारहरू पनि अलिकति क्रियाशील भएर यो विषयमा लाग्नु पर्यो। पाँचथर प्रहरीका अनुसार चालु आर्थिक वर्षमा मात्रै दर्ता भएका 68वटा घटनामा 4 जनाको मृत्यु भएको छ। 14 सामुदायिक वनसहित जिल्लाभर भएको आगलागीमा 3,07,21,800 रुपियाँ बराबरको क्षति भयो। स्थानीय तहले मात्रै बजेटको केही हिस्सा आगलागी नियन्त्रणका लागि खर्च गर्ने हो भने समाधान गर्न सकिने अवस्था छ। त्यसमा जनचेतना, तालिम प्राप्त जनशक्ति र प्रविधिलाई प्राथमिकतामा राख्न आवश्यक छ। स्थानीय तहले चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु आवश्यकता छ एउटा। दोस्रो कुरो अर्को चाहिँ अब आगलागी भएको घटनाहरूलाई अब प्रतिरोधात्मक रूपमा काम गर्नको निमित्त हाम्रो खास गरी दमकललाई समय सापेक्ष व्यवस्थापन गर्ने र दमकलमा काम गर्ने कर्मचारीहरू पनि, प्राविधिक कर्मचारीहरूलाई पनि समय सापेक्ष तालिम दिने र तिनीहरूलाई चुस्त दुरुस्त ढङ्गले राख्नु आवश्यकता छ। वन वा घर जे जले पनि क्षति स्थानीयकै हुने हो। कतिपय आगलागीमा स्थानीय तहले राम्रा उपाय पनि निकालेका छन्, तर तिनको कार्यान्वयन एक्लै सम्भव छैन। प्रदेश र संघीय सरकारले पनि चासो दिए मात्रै प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ। फुसको छानो विस्थापित गर्दै सबै घर जस्ताले छाउन सके घरमा हुने आगलागी केही कम गर्न सकिने बुझाइ स्थानीय सरकारको छ, तर त्यसमा संघ र प्रदेशको पनि साथ आवश्यक देखिन्छ। बस्तीहरू पनि अलिक नभएको र यो जडी तपाईँको बुट्यानहरू बढी भएको हुनाले त्यो आगो लागि अलिक जोखिम भएको र हामीले आगामी वर्षमा गर्ने भनेको चाहिँ त्यही सुरक्षित गर्नलाई चाहिँ कर्कट पाटा नै दिने हो। त्यसबाट चाहिँ 80% चाहिँ लगभग बच्छ भन्ने चाहिँ हामीले एउटा उयो गरेका छौँ। घटनापछि हस्याङ फस्याङमा हुने निर्णय भन्दा पनि पूर्व तयारी सहित गर्ने निर्णय जलिरहेको पूर्वी पहाडले पर्खिरहेको छ। सचेतना सहित दण्ड सजायलाई कडाइका साथ कार्यान्वयनमा ल्याउने हो भने नियतवश गरिने आगलागी नियन्त्रण गर्न सकिने थियो। ग्यालेक्सी 4K का लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट। केही वर्ष अघिसम्म फोहोर सहरले चिनिने वीरगञ्जको परिचय फेरिएको छ। सडक किनारका खुला नालासँगै जताततै फालिएको फोहोर र खाल्डाखुल्डीका कारण धुलाम्य र हिलाम्य देखिने वीरगञ्जका सडक हिजो आज आकर्षक बनेका छन्। वीरगञ्जका स्थानीयको साथ र स्थानीय तहको मेहनतले वीरगञ्जको मुहार फेरिएको हो। स्वस्थ सुन्दर विकासको नगर वीरगञ्ज महानगर भन्ने नारा वीरगञ्ज महानगरपालिकालाई बल्ल सुहाउन थालेको छ। देशकै प्रमुख आर्थिक नगरीको उपमा पाएर पनि कुनै बेला फोहोर, हिलो र धुलोमा रुमलिएको वीरगञ्ज अहिले सफा, सुन्दर र चिटिक्क देखिन थालेको छ। महानगर भनेको छ, महानगर जस्तो नै नलाग्ने होइन, एकदमै त्यो किन महानगर घोषणा गरिदियो होला बेकारमा जस्तो लाग्थ्यो। अहिले संयोग भन्नु जे हुनु यो 4-5 वर्षको भित्रमा 3-4 वर्षदेखि यता चाहिँ सबैतिर अब चाहिँ वर्ल्ड ब्याङ्कको पनि छ, नगरपालिकाको पनि त्यतिकै लगा के अरे सरकारको पनि केही बजेट आएर होला। चारैतिर बाटोहरू एकैचोटि जस्तो एकैपटकमा क्लियर भएको छ। केही समय अघिसम्म वीरगञ्जका सडकमा जोखिमपूर्ण यात्रा गरिरहेका सवारी साधन र दुर्गन्धित खुला नाला, फोहोरको डङ्गुरले भरिभराउ सडक किनारले महानगर कुरूप देखिन्थ्यो, जसले वीरगञ्जको परिचय नै फोहोरी सहरको रूपमा स्थापित गर्यो। तर अहिले नाला, फोहोर सडक र ढलको व्यवस्थापनले वीरगञ्ज आकर्षक देखिएको छ। पहिलाभन्दा अहिले चाहिँ सुचारू काम राम्रो भइरहेछ। अहिले चेयरम्यानको कडाइ पनि राम्रो छ, नगरपालिका पनि आफ्नो विधि व्यवस्थाले राम्रो काम गरिरहेछ, ट्राफिकको नियम पनि पालन भइरहेछ, रोडमा धुलकणहरू पहिला उडिरहेको थियो त्यो अहिले शान्त छ। वीरगञ्जवासीले महानगरको नयाँ नेतृत्व पाएसँगै नगरको अवस्थामा सुधार महसुस गरेका हुन्। नगरलाई व्यवस्थित बनाउन महानगरले थालेको कामको चौतर्फी प्रशंसा भएको छ। साह्रै फोहोर हुन्थ्यो, सफाई कर्मचारी त्यो डिसिप्लिन देखिएको थिएन। कर्मचारी त्यही छन्, डिसिप्लिनमा छन्, काम पनि राम्रो भइरहेछ।
निसन्देह अहिलेको टिम मेयर र उनका वडा अध्यक्षहरूले मेहनत गरेकै हुन्। त्यो मामलामा हामीले खुला मुक्त कण्ठले त्यो कुरोमा साधुवाद दिनैपर्छ, प्रशंसा गर्ने। 32वटा वडा रहेको वीरगञ्ज महानगरमा दैनिक 42 देखि 60 टनसम्म फोहोर उत्सर्जन हुन्छ। फोहोर व्यवस्थापनका लागि प्रशोधन केन्द्र नियमित रूपमा सञ्चालनको साथै घर र कार्यालयबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनमा महानगरले निगरानी बढाएको छ। महानगरले जथाभावी फोहोर गर्ने पूर्व मेयर विजय कुमार सरावगी, नेसनल मेडिकल कलेजका सञ्चालक जैनुद्दिन अन्सारी र बाटो तोडफोड गरेर पुनर्निर्माण नगर्ने नेपाल टेलिकमलाई समेत कारबाहीको दायरामा ल्याएको छ। साथै महानगरभित्र रहेका माईस्थान मन्दिर, पशुपतिनाथ मन्दिर, विपश्रना पार्क, चिल्ड्रेन पार्क लगायतको सौन्दर्यीकरणमा महानगरले विशेष चासो देखाएको छ। सडक र गल्ली उज्यालो पार्न महानगरले 13,322 वटा स्ट्रिट लाइट समेत जडान गरेको छ। गर्नलाई त एउटा कुरोको छ, हामीले त्यही कुनै जादुको छडी छैन हामीसँग, त्यही पुरानै चाहिँ नि जनशक्तिलाई नि हामीले प्रयोग गरिरहौ र एउटै काम के गरेछौँ नि, हामीले चाहिँ नि दिनरात 24 घण्टा यसमा चाहिँ नि लागि परेका छौँ हैन। हामीले सकभर चाहिँ नि धेरै कुरो अपनाएका छौँ यसमा। सुरुमा चाहिँ नि हामीले चाहिँ नि नागरिकलाई सम्झाउने कोसिस गरेका छौँ। हुन त यसअघि मझौला सहर, एकीकृत सहर वातावरणीय सुधार लगायतका आयोजनाले पनि वीरगञ्जका मुख्य र केही सहायक मार्गको अवस्था सुधार र भूमिगत ढल व्यवस्थापनमा सहयोग पुगेको छ। महानगरको मुहार फेर्न स्थानीय तहले छोटो समयमा लिएको गति प्रशंसनीय त छ नै, अझ सीमा नाकासँग जोडिएका बस्तीका साथै ग्रामीण भेगका ग्राभेल सडक लगायतका पूर्वाधार र लामखुट्टेको प्रकोप नियन्त्रणमा वीरगञ्ज महानगरपालिका चनाखो बन्न सके सुनमा सुगन्ध थपिने थियो कि। ग्यालेक्सी 4K का लागि वीरगञ्जबाट जियालाल शाहको रिपोर्ट। जनकपुर जयनगर रेल सेवा विस्तार गरिएको छ। नयाँ वर्ष 2080 सुरु भएसँगै नेपाल रेलवे कम्पनीले दैनिक 4 पटकसम्म सञ्चालन गर्ने गरी सेवा विस्तार गरेको हो। यसअघि रेल दैनिक 2 पटक मात्रै सञ्चालनमा थियो। कम्पनीका महाप्रबन्धक निरञ्जन झाले नेपाली यात्रुको माग र धार्मिक पर्यटकलाई जनकपुर धाममा लाग्ने समयसम्म टिकाउन रेलवे सेवा थप गरिएको बताए। उनले भारतको जयनगरबाट लामो दूरीका लागि खुल्ने तथा आउने रेलको समय तालिकालाई ध्यानमा राखी नेपाल रेलवेको समय तालिकामा परिवर्तन गरिएको बताए। रेल अब जनकपुर धामको कुर्थाबाट बिहान 7:15 बजे र दिउँसो 2:45 बजे भारतको जयनगरका लागि छुट्नेछ। यस्तै जयनगरबाट कुर्थाका लागि बिहान 9:30 बजे र बेलुकी 5 बजे प्रस्थान गर्ने महाप्रबन्धक झाले जानकारी दिएका छन्। 1 वर्ष अघि सञ्चालनमा आएको ब्रोडगेज रेल बिहान 10 बजे जनकपुरबाट छुट्ने र जनकपुर धामका लागि दिउँसो 3 बजे प्रस्थान गर्ने गरेको थियो। महाप्रबन्धक झाले बिजलापुरसम्म रेल सेवा विस्तारका लागि 2 चरणको इन्फेक्सनको काम सम्पन्न भइसकेको जानकारी समेत दिए। तनहुँको आबुखैरेनी स्थित झकालटारमा नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा रहेका दर्जनौं भवन अलपत्र अवस्थामा छन्। 40 को दशकमा मर्स्याङ्दी जलविद्युत आयोजना निर्माणका लागि 58 रोपनी जमिनमा बनेका अधिकांश भवन संरक्षणको अभावमा अलपत्र बनेका हुन्। जलविद्युत आयोजना सम्पन्न भएपछि 2050 सालदेखि प्रयोगविहीन बनेका भवन 2058 सालमा नेपाल विद्युत प्राधिकरणले तालिम केन्द्रको रूपमा प्रयोग गर्ने गरे पनि त्यसले निरन्तरता पाउन सकेन। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन शाही नेपाली सेनाले केही वर्ष ती भवन प्रयोग गरेको थियो। अहिले करिब 19 रोपनी क्षेत्रफलमा प्राधिकरणले आँबु वितरण केन्द्र सञ्चालन गरेको छ भने संघीय सरकारको योजनामा बाल तथा महिला पुनर्स्थापना केन्द्र बन्दैछ। बाँकी 30 रोपनी भन्दा बढी क्षेत्रफलमा रहेका भवनको संरक्षण हुन सकेको छैन। गाउँलेलाई नि अलिक डर नै छ। माथि चाहिँ नि अहिले गृह मन्त्रालय अन्तर्गत नै बाल सुधार, यही कम्पाउन्डभित्रै बाल सुधार महिला तथा बाल सुधारको ठुलो भवन बन्दैछ। 1 करोड 2 करोडको त्यहाँ माथि बन्दैछ। यहाँदेखि तलको चाहिँ नि त्यस्तै बनेमा यहाँको जनतालाई धेरै नै चाहिँ नि सेवा सुविधा मिल्थ्यो। एकदम डरको स्थिति भएको थियो। अब यो यतिकै युजलेस बसेकोलाई चाहिँ अब यो सरकारको ध्यान यतातिर गएर गाउँपालिकाको मातहतमा रहेर यसलाई चाहिँ एउटा विद्यालय, अब टेक्निकल इन्स्टिच्युटहरू खोल्ने, अब कति सरकारले चाहिँ विकास गर्ने ठाउँहरू नपाएर बसेको छ। यहाँ चाहिँ बेवारिसी अवस्थामा छ।
यसलाई चाहिँ केन्द्रीय सरकार प्रदेश सरकारहरूले नै हेरेर यो ठाउँलाई चाहिँ फेरि यसलाई पुनर्निर्माण गरी यो ठाउँलाई चाहिँ प्रयोगमा ल्याउन सके निकै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। आबुखैरेनी गाउँपालिकाले ती भवनमा बहुप्राविधिक शिक्षालाई सञ्चालन गर्ने भन्दै नेपाल विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयसँग अनुमति मागेको छ। प्राधिकरणले अनुमति नदिएको भन्दै पालिकाले स्थानीय सरकार सञ्चालन ऐन बमोजिम सार्वजनिक सम्पत्तिको संरक्षण र प्रयोग गरिने प्रतिक्रिया दिएको छ। र हामीले चाहिँ आबुखैरेनी गाउँपालिकाले चाहिँ अब टेक्निकल कलेज भनेर हामीले यही शैक्षिक संस्थाबाट सुरु गर्ने हाम्रो योजना थियो र जसको स्वरूप चाहिँ हामीले तयारी पनि गरेको हो र त्यसको लागि अब हाम्रो संरचनाको अभावले गर्दाखेरि त्यसलाई चाहिँ अगाडि बढाउन सकेको छैन। प्राधिकरणकै स्वामित्वमा रहेको आबुखैरेनीकै खानी खोलामा 30 रोपनी र आबुखैरेनी 1 मा रहेको 15 रोपनी क्षेत्रफलका भवन पनि खण्डहर बनेका छन्। प्रहरीमा बेथिति बढेको भन्दै सिराहाको मृषयमा प्रदर्शन भएको छ। प्रहरीमा बेथिति बढेको र जनताप्रति उत्तरदायी नभएको भन्दै आज साँझ स्थानीयले प्रदर्शन गरेका हुन्। प्रदर्शनका कारण केही बेर पूर्व पश्चिम राजमार्ग अवरुद्ध भयो। अहिले राजमार्ग खुलाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हिजो इलाका प्रहरी कार्यालय मृषयको मुद्दा फाँटमा कार्यरत प्रहरी सहायक निरीक्षक सचिन कुमार भदैसवारलाई 9,000 रुपैयाँ घुस रकमसहित पक्राउ गरेको थियो। रामेछाप सदरमुकाम मन्थलीमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ रामेछाप सांस्कृतिक तथा सडक महोत्सव आयोजना गरिएको छ। नयाँ वर्ष 2080 सालको शुभारम्भसँगै सुरु भएको महोत्सवमा स्थानीय परिकार, दुग्धजन्य तथा जडीबुटीजन्य वस्तुहरू प्रदर्शनीमा राखिएको छ। जुन अहिले भइरहेको एउटा स्ट्रिट फुड फेस्टिभल र यसले चाहिँ अब केही व्यवसायिक रूपमा यो दिन प्रतिदिन चाहिँ ह्रास हुँदै गइरहेको व्यवसायलाई केही हदसम्म चाहिँ यसले चाहिँ अलिकति चलायमान बनाउनलाई चाहिँ स्वाभाविक रूपमा नै यसले केही भूमिका निर्वाह गर्छ नै। महोत्सवले स्थानीय उद्योगी तथा व्यवसायीले उत्पादन गरेका वस्तु, कृषिजन्य तथा हस्तकलाका सामग्री प्रवर्धनमा सहयोग पुग्ने आयोजकको विश्वास रहेको छ। भोलिसम्म चल्ने महोत्सवले सुस्ताएको बजार चलायमान बनाउनुका साथै पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने मन्थली नगरपालिकाको बुझाइ छ। सरकारहरूलाई प्रमोसन गर्दै अगाडि जानेर जुन अहिले यो मन्थलीबाट लुक्ला जाने गरी जसरी हवाई यातायात यहाँबाट व्यापक रूपमा सञ्चालन भएको छ त्यसको लागि पनि मध्यनजर गर्दै सुरुमा एक खालको प्रभाव छोडौँ भनेर उद्योग वाणिज्यसँग समन्वय गरेर यो अहिले 2 दिनको फेस्टिभल सुरु गरेको छ। 50,000 जनाले अवलोकन गर्ने अनुमान गरिएको महोत्सवमा माझी, हायु, सुनुवार, नेवार, मगर, तामाङ लगायतका जातिले आफ्नो संस्कृति झल्कने झाँकी समेत प्रदर्शन गरेका छन्। प्रथम खुला इलाम माइपोखरी म्याराथनमा पुरुषतर्फको उपाधि नेपाली सेनाका होमलाल श्रेष्ठले जितेका छन्। महिलातर्फ राजपुरा पसाई च्याम्पियन भइन्। श्रेष्ठले निर्धारित 42.2 किलोमिटर दूरी 2 घण्टा 58 मिनटमा पूरा गर्दै उपाधि जितेका हुन्। सेनाकै अर्का खेलाडीले पनि यसको उपाधि जितेका छन्। प्रथम हुने श्रेष्ठले नगद 2,50,000, दोस्रोले 1,50,000 र तेस्रोले 1,00,000 रुपैयाँ पुरस्कार पाएका छन्। महिलातर्फको उपाधि जितेकी राजपुराले निर्धारित 21.1 किलोमिटर दूरी 1 घण्टा 47 मिनटमा पूरा गरिन्। 1 घण्टा 58 मिनटमा दूरी पूरा गर्दै पुष्पा भण्डारी तेस्रो भइन् भने 1 घण्टा 59 मिनटमा दूरी पूरा गरेकी पूर्ण लक्ष्मी नेउपाने तेस्रो भइन्। उनीहरूले क्रमशः 1,50,000 र 35,000 रुपैयाँ पुरस्कार पाए। प्रतियोगितामा नेपाल, भारत र केन्याका गरी 147 जना धावक सहभागी थिए। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्तमा छौँ। जाँदा सधैँ हेडलाइन्स। नयाँ वर्ष 2080 सुरु, घुमफिर स्थल र धार्मिक स्थल भरिभराउ, सुदूर पश्चिममा विशु पर्वको रौनक।
सुक्खा मौसमको सुरुवातसँगै पूर्वी जिल्लाको पहाडी क्षेत्रमा दैनिक जसो आग लागि नियन्त्रणमा तालुकदार निकायको व्यवस्था बजेट अभाव देखाउँदै योजना कार्यान्वयनमा आलटाल। सडक व्यवस्थापन र सरसफाइमा ध्यान पुर्याउन थालेसँगै औद्योगिक नगरी वीरगञ्जको स्वरूप फेरियो। महानगरको कामको चौतर्फी प्रशंसा। र प्रथम खुला इलाम माईपोखरी म्याराथनमा पुरुषतर्फको उपाधि सेनाका हुमलाल श्रेष्ठलाई, महिलातर्फ राजपुरा पछाई च्याम्पियन। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्कार।